हामी ठुला कुरा गर्दैनौँ, एकदमै सामान्य तर आम नेपालीको जीवनयापनसँग सम्बन्धित रहनेछ। कार्यक्रम जनताको साथी। नमस्कार आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम जनताको साथी लिएर आएको छु म मुक्ति सुवेदी। टेलिभिजन सेट अगाडि र इन्टरनेट मार्फत हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म हार्दिक स्वागत गर्दछु। यो कार्यक्रमको पहिलो श्रृङ्खला हो। काठमाडौँ बाहिरको पहिलो सेटेलाइट टेलिभिजन राजा टेलिभिजनमा प्रत्येक शनिबार साँझ 8:30 बजेदेखि 9 बजेसम्म र मङ्गलबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म पुनः प्रसारण हेर्न सक्नुहुन्छ। इन्टरनेटमा तपाईँले चाहेको समयमा हेर्न सक्नुहुनेछ। यो कार्यक्रम यस कारण पनि आवश्यक देखियो कि हामी ठुला नेता, ठुला मान्छे भनेर चिनेकाहरूलाई मात्र होइन, आम मानिसको पनि साथी बन्न सकौँ र उनीहरूको आवाज बन्न सक्छौँ। यही उद्देश्य लिएर कार्यक्रम निर्माण गरिएको हो। कसैप्रति पनि पूर्वाग्रह र अनुग्रह नराखी कार्यक्रम प्रस्तुत गर्ने बाचा पनि गर्दछु। आज हामीले रूपन्देहीको सुन्दर सहर बुटोल र तिनाउ नदीको वास्तविक कथा बुझ्ने प्रयास गरेका छौँ। नेपालकै तेस्रो ठुलो सहर रूपन्देहीको बुटोलमा अवस्थित तिनाउ नदीको प्राचीन महत्त्व ज्यादै ठुलो छ। सभ्यताको उद्गम स्थल र विस्तार भएको नदीको रूपमा यसलाई चिनिन्छ। तिनाउ नदीलाई रूपन्देहीको वरदान नै मानिन्छ। यहाँ नेपालको पहिलो सुरुङ खनेर बनाइएको जलविद्युत आयोजना समेत छ भने बुटोलको खानेपानीको प्रमुख स्रोत यही नदी हो र झन्डै 9000 हेक्टर खेतीयोग्य भूमिमा सिँचाइ हुँदै आएको छ। तर यही तिनाउले वर्षायाममा यहाँका स्थानीयहरूलाई वितण्डा मचाउँदै आइरहेको छ भने 1 दशक अवधिमा तिनाउ नदी संरक्षणको नाममा करिब 1 अर्ब रुपैयाँ सकिएको छ। तर पनि हरेक वर्ष नदी किनारका बासिन्दालाई बाढीको त्रास उस्तै छ। तिनाउ नदी किनारमै लालमाया दर्जीको सानो घर छ। बागलुङबाट बुटोल आएको 11 वर्ष पुग्यो। मजदुरी गरेर 5 जनाको परिवार पाल्दै आएकी छिन्। प्रत्येक वर्ष वर्षायाममा उर्लने तिनाउ खोलाले उनलाई रातभर निन्द्रा लाग्दैन। पानी आयो, हामीलाई अब एकदम डर छ। हामीलाई खोलाको जोखिम छ, बालबच्चा छन्। अब यहाँ उहाँ जाऊँ भन्न बारीको बिचमा भएर हामीलाई न यता जाने बाटो मिल्छ न उता जाने बाटो छ। हामी एकदम जोखिममा बसेर हामीलाई बारी पिरियडले धेरै जोखिम गरे। खोलाको तिरमा घर छ हाम्रो। अब यता भागम बाटो होइन, उता भागम बाटो होइन, हामीलाई एकदम जोखिम छ। यही बोल्न चाहन्छु मैले। यहाँ भएको अहिले 11 वर्ष भयो। 11 वर्ष भयो। अब 11 वर्ष मध्येमा यहाँ 2-3 चोटि भयो यस्तो बाढी आएर हामीलाई अब आजै लान्छ कि भोलि लान्छ, रातो सुत्नु छैन, दिनो बस्नु छैन। त्यही जोखिमले हामीलाई धेरै पीडित भएर यस्तो बोल्न चाहेको। अब के गर्ने, सुत्तिन्न, अब रातभरि बस्ने हो। तर्स बालेर यस्तो खोलामा आउँछ कि यता जान्छ कि भनेर हामीलाई धेरै जोखिम छ। यता हामीलाई श्रीमान त्यही मजदुरी काम हो, अरू के गर्छ र। श्रीमान पनि अब त्यति हाइखाइ देख्दामा हाइखाइ हुनुहुन्छ। अब हेर्दा शरीरलाई अब एक्सिडेन्टमा पर्नु भएको, हात खुट्टा भाँचेको मान्छे हो। त्यही पनि अब यस्तो उस्तो गरे यता भागौँ उता भागौँ भन्ने जस्तो हुनुहुन्न। बच्चाहरू 2टा छन्, छोराछोरी छन्। अब त्यही भाग्नेको यताउता भागौँ भन्दा नि कहाँ जाऊँ, अब गरी खाम। अब बुढा पनि साइडमा आएर बस्नुभयो हैन? हजुर। नभएर तपाईहरु यहाँ लिएर यसरी बस्नु भएको कि कसैले फसाएर त्यस्तो गरे त हैन? फसाएको होइन। अब पहिला खुल्ला थियो हैन, यस्तो बारी पनि थिएन, धेरै खोला साँग्रो थियो। अब संसार बसे हन, हामी पनि बसौँ भन्ने अब बस्ने इच्छा लाग्यो। अब गाउँमा बसौँ भन्दा गाउँमा पनि घर जमिन त्यति छैन। अब गाउँमा मजदुरी गरी खाने हो। अब यहाँ पनि अब सानो बास्ते काम भनेको अहिले बास्ते कामलाई नि मुस्किल गाह्रो भइसक्यो हामीलाई। के अब यहाँको सरकारसँग पनि त के अपेक्षा होला नि? तपाईँले केही कुराहरू उहाँहरूलाई भन्न चाहनुहुन्छ? अब सरकारले त खै अब उहाँहरूले हेर्नु चाहनुभएको त अब हाम्रो अगाडि आएर यस्तो देखाम भने देखाउनु त अब देख्नु होला सरकारले हैन। तर पनि हामीलाई त के लाग्छ समस्या, अब सरकारले यस्तो योजना गरेर अगाडि सरेर हामीलाई मजदुरी यस्तो गरिबलाई हेरेको यताउता गरेको त हामीले खास देखे छैन। हेर्नु
गरे ह हामीले आफ्नो खुन पसिना बगा खा अब यस्तो केही परिआयो ल त नि यस्तो भइछ भन्ने त हामीलाई अझसम्म केही थाहा छैन सरकारबाट पनि त्यस्तो आएन कहीँ यताउता ठुलो थालाले यताउता गरेर सहयोग जस्तो त्यस्तो पनि हामीलाई केही थाहा छैन त्यही भएर सधैँभरि यसरी नै बस्नुहुन्छ कि अब यो भन्दा के अरू विकल्पहरू पनि छ अरू विकल्प त केही छैन हेर्नु हाम्रो त यताउता केही छैन न रोजगारी छ न त केही छ त्यही हातको मजदुरी गर्ने हो मजदुरी गर्न सक्यो खायो मजदुरी यताउता छिमेकमा मजदुरी गर्न सकेन भने त्यो त मुस्किल छ हामीलाई त धेरै जिउनको मुस्किल छ के भन्न चाहनुहुन्छ यहाँको स्थानीय सरकारलाई जस्तो वार्डाध्यक्ष मेयरहरूलाई के भन्न चाहनुहुन्छ अब वार्डाध्यक्षहरू त अब हेर्नुहुन्छ न बेला बेलामा हेर्नुहुन्छ बारी आउँदा हेर्नुहुन्छ अब वार्डाध्यक्षहरूले अब हेरफेर त गर्नुभएको अब गरे पनि बिचरा उनीहरूको पनि त समस्या त्यस्तै छ उनीहरू पनि त यहीँ बसेको बासिन्दा अब यहीँ खोलाको जखिममा हुनुहुन्छ अब हेरचाह त गर्नुहुन्छ अब उहाँ त हामी साथसाथै अब बस्ने हो रात दिन गुजार्ने भल पहिरो आउँदा अनि यताउता हेरचाह गर्न त गर्नुहुन्छ उहाँले त सब लालमाया दर्जी जस्तै यही नदी किनारमै 25 वर्षीय विनोद कसौदन 5 वर्षदेखि बस्दै आइरहेका छन् सानैबाट यही बसे पनि नागरिकता पाउन नसक्दाको दुःख उनीसँग कति हो कति छ तर त्यो भन्दा धेरै पीडा तिनाउले थुपारिदिएको छ पीडाले भरिएको मनलाई सम्हाल्न कम त गाह्रो छैन उनलाई अनि अब यो भन्दा अस्तिको घटना पनि अब यहाँ एउटामा घरमा चाहिँ बाढी पसेछ दुईटा घरमा चाहिँ पसेछ उहाँहरू यो ठाउँ छोडेर अर्को ठाउँमा जानु भएको छ हैन तपाईहरुको घरमा त्यस्तो केही क्षतिहरू भयो कि त्यस्तो त केही पनि भएको छैन खतरा त छ हामीलाई पनि अब जाली नाग्यो भने त अब हामीलाई पनि पर्ने असर त अब माटो फस जान्छ पानी जाने बाटो भएन भने त अब खोलाले खनिहाल्छ अब यो खोला अब उतातिर दुईतिर बाँड्दिने राम्रोसित बाँड्दियो भने त कसैलाई पनि असर पर्दैन दुइटै बराबर हिँड्यो भने त सुलाई पनि घाटा पर्दैन हामीलाई पनि मर्का पर्दैन कसैलाई पर्दैन त्यो सरकारले गरिदिनु पर्यो अब हामीलाई अब त्यो फोकटियाको ड्याम स्याम बनाएर हामीलाई त केही काम छैन नि यहाँ त हामीलाई त छ भने चाहिँ त वालहरू चाहिएको आरसिसी वाल हाल्दा त हामी पनि ढुक्क भएर बस्न पाइयो रातिमा बाढी आउँछ छोरा लिएर दौड्नु पर्छ कहाँ भन्ने रे अब अन्त कोठा भए पो अन्त नि गएर बस्न पनि हुन्छ घरबार जग्गा जमिन भए पो बस्न मिल्छ र यही एउटा लय पनि यही लान्छ नलय पनि यही लान्न अब त्यही भयो गरिदिनले गरिदिएछ हामीलाई पनि जब पानी पऱ्यो भने त डर त सबैलाई लाग्छ दिनमा भन्दा रातमा हो अब रातिमा पानीसित अब योभन्दा पहिला पनि बाढी आएकै हो भागेकै हो लिएर सबै छोराछोरीलाई लिएर भागेकै हो बिहान जाने कमाएर आउने साँझ आउँदा खोला जस्तै बौलाउँछ कहाँ जाने त्यसपछि त ठाउँै छैन भाग्ने पनि अरूभन्दा हामीलाई वाल हाल्दे सजिलो हुन्थ्यो हामीलाई पनि आरसिसी गरिदिए त ठिकै हुन्थ्यो अहिले चुरे क्षेत्रमा मान्छेको बसोबास बाक्लिएको छ बुटवलमा नदीको बहाव क्षेत्र अतिक्रमण गरी धेरै घर बनेका छन् सरकारले बनाएका विकास पूर्वाधार सम्भावित जोखिमलाई पटक्कै हेक्का राखेर बनाइएको छैन प्रत्येक वर्ष तिनाउ उत्खनन भइरहेको छ उत्खननकै कारणले बस्तीमा जोखिम बढेको छ तिनाउको मनपरी उत्खनन नगर्ने हो भने बुटवल सहरको सौन्दर्यका लागि पनि तिनाउ महत्त्वपूर्ण छ जब बाढी आएपछि बाढी पस्दियो बाढी पसेपछि यो टोल्ला अलि समस्या नै भयो त्यहाँबाट हामीले उठाएर यहाँ मन्दिरमा राख्यो यिनीहरूलाई अब दिउँसोमा कतिखेर अब यहाँ आउँछन् र बस्छन् रातिमा मन्दिरमा बस्छन् त्यसो हुँदाखेरि यहाँ पीडित छन् जनताहरू यिनलाई तटबन्धन गर्ने हो कि यिनलाई जाली लगाउने हो कि अब यिनलाई कतै सार्ने हो कि होइन त्यो सरकारको काम हो होइन सरकारले गर्नुपर्ने हुन्छ त्यही हुँदाखेरि अब हामीले पहल गर्ने भनेको यही नै हो यहाँ पीडित भन्ने हो भने त लगभग 60-65 घर छन् पीडितै छन् सबै हेर्नुहोस् कि अब तिनका परिवार कति होलान् अब त्यो अब उहीँ हुन्छ होइन नत्र 60-65 घर त्यहाँ पीडित छन् अब अलिअलि आउँछ अब थोरै बजेट आउँछ थोरै नै गरिन्छ थोरै नै गर्दाखेरि अब पुग्दैन ठुलो बजेट आउने भए त पुग्थ्यो थोरै बजेट आउँछ अब यहाँ बजेट दिने कुरो आउँदैन अब त्यो विपद सिपदको लागि आउने हो विपदको लागि आउँदा थोरै आउँछ थोरैले काम बन्दैन त्यस्तै छ अब त्यस्तै हो अब कहिले यता बना उता खोलाल तानिन्छ कहिले उता बना यता खोलाल तानिन्छ अब बनाएको चाहिँ खर्च भइराखेकै छ खोलाले लैराखेकै छ त्यसो हुँदा अब त्यो अलिअलि झाडा तेल्ने जस्तो काम भयो जाली साली लगाइन्छ यताउता गरिन्छ अब किटकाट बनाएर राम्रो तरिकाले
गरिन्थ्यो भने त हुन्थ्यो। अब राम्रो तरिकाले गरिएको छैन। अब जाली लगाओ, अब केही गरो, के अरे बगाइदिन्छ, ठुलो आयो भने बगाइदिन्छ, अनि फेरि त्यस्तै अनि फेरि अब लगायो, अनि फेरि त्यस्तै हुँदै गएको छ। खर्च त बहुत भएको छ, तर देखिएको छैन क्या। मैले त के भन्न चाहन्छु भने कि अब यी जनतालाई यसै राख्न त भएन, हो कि होइन? यसै राख्न त भएन कि अब तटबन्धन गरेर यिनलाई राम्रो तरिकाले व्यवस्थित गर्न पर्यो कि यिनलाई उठाइदिनु पर्यो, कहीँ लगाएर व्यवस्था गर्नु पर्यो। तिनाउ नदीमा प्रत्येक वर्षको वर्षामा आउने बाढीले घर टहरा बगाई करोडौँको क्षति हुँदै आएको छ। असारको पहिलो हप्ता आएको बाढीले केही क्षति पुर्याइसकेको छ भने वर्षायाम बल्ल सुरु हुँदैछ। नदीमा पटक पटक आएको बाढीले नदी किनारका चेकड्याम वालहरू भत्काएपछि तिनाउ पुल आसपास र दक्षिणतिर देवीनगर, हात्तीसुड, मजुवा, दुर्गा मन्दिर क्षेत्रका सयौं घर पनि जोखिममा छन्। जनताको तटबन्ध कार्यक्रम अन्तर्गत बनेका केही ठाउँका चेकड्याम, वाल, तारजाली बाढीले भत्काउनुका साथै बगाइदिएको छ। बाढी पस्ने, बाढीको कारणले सर्वसाधारणहरूले दुःख पाउने यस्तो घटना घटिरहेछ। हजुरले देखेको तिनाउको खास समस्या चाहिँ के हो? तिनाउको चाहिँ के भनेदेखि ओरिजिन भनौँ न, अब महाभारत पहाडबाट चाहिँ अब झन्डै तपाईँको चाहिँ 2000 मिटर माथिबाट तिनाउ नदी के भनेदेखि उत्पत्ति भएपछि चाहिँ अब त्यो पाल्पा जिल्लामा पर्छ। यो पाल्पा जिल्लादेखि लिएर चाहिँ अब तपाईँको चाहिँ के छ भने कि मर्चवार साइड छ, झन्डै तपाईँको 95 किलोमिटर चाहिँ लम्बाइमा छ। तब यो चाहिँ के छ भने कि अब तिनाउ त अब कस्तो हो भने कि अब हिसाबले भन्दाखेरिमा चाहिँ अब जुन एउटा प्राकृतिक रूपले तिनाउ जुन नदीको रूपमा चाहिँ आएको थियो, यो एउटा मानिसको चाहिँ अब भनौँ न दोहन हैन, अब विभिन्न थरीका चाहिँ गिट्टी बालुवाहरू चाहिँ निकाल्ने आदि चाहिँ कामले गर्दाखेरिमा जो र राज्यले पनि अब भनौँ न एउटा पालिकाहरूले पनि अब यसमा चाहिँ राम्रोसँग चाहिँ ध्यान नदिएर हैन, अब यसबाट चाहिँ निकाल्ने जुन चाहिँ गिट्टी बालुवा ढुङ्गा आदि हो, त्यसले गर्दाखेरिमा तिनाउमा चाहिँ अलिकता धेरै समस्या आएको छ। जहाँसम्म बाढीको तपाईँले चाहिँ कुरा गर्नुभयो कि पानी अब बर्सातमा चाहिँ झन्डै तपाईँको चाहिँ 88,000 चाहिँ क्युसेक प्रति सेकेन्ड चाहिँ फिटमा चाहिँ पानी चाहिँ बग्छ यहाँ। अब त्यही तिनाउ चाहिँ तपाईँको चाहिँ सुखायाममा चाहिँ झन्डै तपाईँको चाहिँ 78 क्युसेक पानीमा मात्र सीमित हुन्छ। त यो बर्खायाम हो। यो बर्खायाममा चाहिँ के हुन्छ भने कि पानी चाहिँको मात्रा बढी भइसकेपछि र त्यो दोहनको कारणले गर्दाखेरिमा त्यो तपाईँको चाहिँ अब चाहिँ पानीको चाहिँ बहावमा चाहिँ दायाँ हुन्छ। हुन त यो प्राकृतिक रूपले हुन जाने चाहिँ हो, किनभने कुनै वर्ष बढी पानी आउने, कुनै वर्ष कम पानी आउने। कुनै वर्ष बढी पानी आउँदाखेरिमा के छ भने कि तिनाउको चाहिँ अब जुन दोहनको कारणले गर्दाखेरिमा साइड कटिङ भन्छ, त्यसको किनारी भाग चाहिँ काट्ने काम हुन्छ। त्यो किनारी भाग चाहिँ काट्ने भएकोले चाहिँ के छ भने कि त्यसको चौडाइमा वृद्धि हुँदै गएको छ र त्यस्तै गरी त्यसको गहिराइमा पनि वृद्धि हुन्छ। गहिराई नदी धेरै गहिरो भएर जान पनि राम्रो होइन, किनभने जति गहिराई हुन्छ त्यसको साइड कटिङ चाहिँ त्यसको चाहिँ काट्ने काम हुन्छ, त्यो भस्काने काम हुन्छ। अब जहाँसम्म चाहिँ त्यहाँ चाहिँ त्यो क्षेत्रमा बस्ने चाहिँ सुकुम्बासीहरू जुन छन्, जुन बसिरहेछन् तिनीहरूको साइडमा, अब चाहिँ पक्कै पनि तिनीहरूलाई समस्या छ। तब राज्यले के गर्नु पर्यो भने कि अथवा पालिकाहरूले के गर्नु पर्यो भने कि अब चाहिँ तिनीहरूलाई चाहिँ एउटा साँच्चीकै तिनीहरू चाहिँ सुकुम्बासी यदि हो भने वास्तवमा चाहिँ के छ भने कि पत्ता लगाउने हैन, साँच्चैकै घर जग्गा नभएका मान्छे हुन् भने चाहिँ तिनीहरूलाई चाहिँ छानबिन गर्ने र तिनीहरूलाई तिनाउ खोलामा बस्ती बसाल्नको लागि, तिनाउ खोला भनेको बस्ती बसाल्ने चाहिँ कुरा होइन कि एकदम किनारमा हैन, तिनीहरूलाई अन्यत्र चाहिँ सार्न पर्छ। मैले भन्न खोजेको के हो भने कि तिनाउको किनारी भागदेखि तपाईँले भने जस्तै चाहिँ 150 मिटरसम्म बस्ती बसाल्दै हुन्न। त्यो त के छ भने कि जति बेला पनि जुनसुकै बेला पनि तपाईँको चाहिँ पानी आउँछ, बाढी हुन्छ हैन। अहिले सुखायाममा राम्रो छ, यहाँ सुखा छ, अब मान्छेले घर चाहिँ बनाउँछन्। अब त्यसले बर्सातको समयलाई मानिसले याद गर्दैनन्।
त्यो कुरा के हुन्छ भने कि अब मान्छे त अन्जानमा हुन्छ, तर के छ मान्छेले चाहिँ अन्जानमा भइसकेपछि अब फेरि मान्छे अलि स्वार्थी पनि हुन्छ होइन। अब भरिसके के छ भने कि जग्गा चाहिँ भेटियो के गर्यो, कतिपय मान्छेले के गर्छन् चाहिँ भने कि अब आफ्नो जग्गा अन्यत्र ठाउँ हुँदाहुँदै त्यहाँ चाहिँ सुकुमासी भएर चाहिँ बस्यो। त्यस्ता मान्छेलाई पनि मैले भन्छु कि पालिकाहरूले चाहिँ छानबिन चाहिँ गर्नुपर्छ, स्पेसली बुटोल उपमहानगरपालिका र लगायत चाहिँ अब तपाईँको तिलोत्तमा नगरपालिका उतातिर जुन चाहिँ पालिकाहरू चाहिँ पर्छन् चाहिँ मर्चवारसम्म, त्यो मैले चाहिँ भन्छु। त्यस कारणले गर्दाखेरिमा अब चाहिँ के हुन्छ भने कि विशेष गरी चाहिँ चुनावमा बाढी रोक्नको लागि चाहिँ अब विभिन्न अब टेक्निकल मेन पावर इन्जिनियरहरू जलस्रोतविदहरूको आधारमा कति क्युसेक पानीसम्म माथिसम्म आउन सक्छ बाढीको समयमा। त्यहाँ एउटा बाँध चाहिँ इम्ब्याङ्कमेन्ट भन्छ, इम्ब्याङ्कमेन्ट बनाऊँ हामीले होइन, जहाँ चाहिँ अब भनौँ न विशेष गरी बुटोल क्षेत्र छ, जुन खसौली छ हाम्रो बुटोल एरिया चाहिँ जुन पर्छ, अथवा चाहिँ यो तलसम्म चाहिँ के अरे चाहिँ गछ हाम्रो तिलोत्तमाको क्षेत्र पनि पर्छ, त्यो एउटा बाँध बनाएर त्यसलाई चाहिँ नियन्त्रण चाहिँ गर्नै पर्छ भन्ने चाहिँ लाग्छ। अब कहाँसम्म चाहिँ बाढीले असर गर्छ होइन, त्यहाँसम्म चाहिँ त्यो बस्ती बसाल्न दिनै हुन्न होइन, किनभने उनीहरूको अहिले चाहिँ त्राई भएको छन्। अघि नै मैले सुनेअनुसार म पनि त्यही क्षेत्रमा मैले मेरो एउटा कार्यथलो बुटोल मल्टिपल क्याम्पस चाहिँ त्यहाँबाट मैले हेरिरहेको हुन्छु। म तिलोत्तमा नगरपालिकाको बासिन्दा यहाँको तिना खोलाको बारेमा मैले चाहिँ थाहा पाइरहेको हुन्छु। अहिले रातिमा त्राई भएको छ, दिनमा त्राई भएको छ। पानीको अलिकति 2-3 दिन तपाईँको के भने लगातार पानी पर्ने बित्तिकै चाहिँ मान्छे अब कहाँ जाम के गरौँ जस्तो चाहिँ हुन्छ। यस्तो अवस्था किन आउन दिने भन्छु। तिनीहरूलाई ठिकै छ, मान्छे मैले भनेको सुकुम्बासी मान्छे हुन्छन् भने तिनीहरूको पनि पालिकाले पनि ध्यान दिनुपर्छ। पालिकाले पनि हाम्रो चाहिँ सुरक्षाको लागि चाहिँ पालिका चाहिँ बनेको छ, तर एउटा चाहिँ के छ भने कि उचित चाहिँ ठाउँमा जहाँ बाढी आउन, जहाँ चाहिँ असर चाहिँ गर्दैन, जहाँ पहिरो आउन त्यहाँ असर चाहिँ गर्दैन, त्यस ठाउँमा मात्र चाहिँ बस्ती बसाल्न भनेर मैले चाहिँ अनुरोध चाहिँ गर्छु। 10 वर्ष सुकेको खोला पनि फेरि बाढी आएर फर्कन्छ भन्ने चाहिँ नेपाली उखान नै छ नि। तिना नदीले जहिले पनि आफ्नो चाहिँ के छ भने त्यो बाटो बनाइरहेको हुन्छ, कोर्स भन्छ। अब हाम्रो भूगोलको चाहिँ म भूगोलको विद्यार्थी हो, भूगोलको भाषामा चाहिँ भने नदीको कोर्स भनेको के भने कि त्यसको त्यो हिँड्ने बाटो चाहिँ हुन्छ होइन। त्यो के छ भने कि अहिले सुखा छ भनेर त्यहाँ भोलि सुक्यो भनेर चाहिँ भन्ने नै होइन, किनभने त्यसको सुखा त यहाँ पो भयो, तराई क्षेत्रमा पो भयो, यहाँ पो भयो, पहाड त सुकेको छैन। पहाडमा चाहिँ अहिले एकछिनलाई मूल चाहिँ तपाईँ सुकिरहेको छ, मूल त फेरि फुट्न पनि सक्छ नि। बाटोमा राम्रो चाहिँ भइदियो भने तपाईँ के छ भने कि मूल त फेरि फुट्छ, किनभने यो नदीहरू तपाईँको मूल फुटेर नै आएको छ नि त। भोलि पानी नआउला भन्न त क्या हुन्न नि। त्यही भएर नदीले जुन चाहिँ बाटो प्राकृतिक रूपले परापूर्व कालदेखि लिएर सैकडौँ वर्ष पहिलादेखि चाहिँ हो नि तिना नदी त होइन र। त मैले भन्नु खोज्दा आखिरमा अहिलेसम्म छ नि त। त्यसो भयो भने त तपाईँको चाहिँ 40-50 वर्ष चाहिँ पानी बगेर चाहिँ तपाईँको सुक्नु पर्ने हो, त्यहाँ त पुरा चाहिँ बजार चाहिँ बस्नु पर्ने हो। त्यही भएर मान्छेले के गर्छ भने प्रकृतिलाई चाहिँ कहिले पनि चाहिँ प्रकृतिसँग कहिले पनि च्यालेन्ज गर्नुहुन्न भन्छु कि मैले चाहिँ। प्रकृतिलाई आफ्नो हिसाबले रहन दिनुपर्छ। अहिले मेरो ख्यालमा मैले यहाँलाई थोरै चाहिँ मैले कुरा डाइभर्ट गर्ने कि प्रकृतिसँग च्यालेन्ज गर्ने नै होला कि यो कोभिड-19 पनि आएको अहिले महामारी भएको। म त भन्छु चाहिँ प्रकृतिसँग नेभर च्यालेन्ज है, कहिले पनि च्यालेन्ज गर्न हुन्न। प्रकृतिलाई एज इट इज अवस्थामा छ त्यसलाई रहन दिनुपर्छ, मेरो चाहिँ मान्यता हो। नदीको बहाव क्षेत्रको बीच भागबाट दायाँ बायाँ 150 मिटर भूभागमा बस्ती बसाउन पाइँदैन, तर यही नदीको भूभागमै बस्नेहरूले बढी समस्यामा पारेको प्राविधिकहरू बताउँछन्। तिनाउका समस्याका बारेमा प्रत्येक वर्ष चुनावको समयमा यहाँका वडा अध्यक्ष, मेयर, प्रदेश तथा सङ्घीय सरकारका प्रतिनिधिका निम्ति मुख्य नारा बन्छ। घर घरमा पानी, बिजुली, लाल पूर्जाको वितरण गर्ने नाराले लोभ्याउँछन् स्थानीयलाई र भोट प्राप्त गरेपछि राहतको नाममा फेरि स्थानीयकै घर दैलोमा पुगेर एकैछिन थमथमाउने, तर स्थायी समाधानको निम्ति प्रयास नखोज्ने कारणले वर्षायाम सुरु भएपछि यहाँ तनाव सुरु हुन्छ। बाढी आयो, एक्कासी बाढी आउँदा अब घरको सामानहरू केही उठाउन पाएन, अब आफ्नो ज्यान जोगाउन पर्यो, भाग्यौँ हामी। त्यही हो, अब कसैको घर भित्के छ, अब कसैको अब हाम्रो त त्यही टोइलेट हो, अब नयाँ नयाँ घरहरू बनाएको तिनीहरू भित्किरहेछ, समस्या छ, बिचरा धेरै पीडित भएछन्। विश्वकै चर्चित सहरहरू पनि नदी किनारबाटै सहरीकरण भएकोले यसको स्थायी समाधानको निम्ति प्रयास गर्नुपर्ने भूगर्भविद भोजराज कडेरियाको भनाइ छ। संसारमा चाहिँ जतिवटा चाहिँ सहरहरू विकसित छन् नि, अब लन्डन चाहिँ थेम्स नदीमा छ,
अब बनारस हाम्रो हिन्दूहरूको चाहिँ परापरका कालदेखि नै हाम्रो हिन्दूहरूको ठाउँ भनेको बनारस काशी हाम्रा बुढापाका हाम्रा पुर्खाहरू चाहिँ गएर पढ्ने त्यो तपाईँको भागीरथी चाहिँ नदीमा छ। काठमाडौँ चाहिँ विकसित भयो जो बागमती नदीको किनारमा, पोखरा विकसित भएको छ के अरे चाहिँ सेती नदीको किनारमा। ठाउँ ठाउँमा नदीको किनारमै नै जम्मै सभ्यताको विकास भएको छ, सहरीकरणको विकास भएको छ। मैले अघि नै भने कि नदी भनेको हाम्रो वरदान हो, हाम्रो विकासको वरदान हो सभ्यता। नदी चाहिँ हुनु राम्रो हो, त्यही भएर। तर मैले अघि नै यहाँ के भने कि प्रकृति नदी भनेको प्रकृति हो, त्योसँग च्यालेन्ज गर्न हुँदैन। नदीलाई चाहिँ एउटा हिसाबले आफ्नो हिसाबले बग्न दिनु चाहिँ पर्छ होइन। नदीलाई आफ्नो हिसाबले एउटा प्रकृतिसँग सम्बन्धित भएर चाहिँ रहन दिनुपर्छ। प्रत्येक वर्ष राहत वितरण बाहेक तिनाउमा आउने यस्ता समस्याको स्थायी समाधानको निम्ति सरकारले गरेका प्रयासहरू के छ भन्ने विषयमा हामीले बुटुल उपमहानगरपालिकाका मेयर शिवराज सुवेदीसँग बुझ्ने प्रयास गरेका छौँ। साझा समस्या हो यो, कसैले लगाइदिएको होइन, यो त विपद आइलागेको चिज हो। त्यसो भएर त्यो विपदमा सबैको एकता धैर्यता आवश्यक हुन्छ, त्यसरी यसको समाधानमा लाग्नुपर्छ। हामीले तिनाउको मुख्य जोखिमयुक्त स्थलहरूको प्राविधिक अध्ययन गरेर तदनुकूल कहाँ कहाँ त्यसको सुरक्षाका निम्ति प्रबन्ध गर्नुपर्दछ भन्ने कुराको ठहर गरेर अहिले तपाईँ जहाँ पवित्र नगरमाथि देख्नुहुन्छ त्यहाँ 1,27,00,000को मेसिनरी वालसहित जाली तटबन्ध र 1636 कुलो सिँचाइसहित बस्ती बचाउका निम्ति त्यहाँ काम सुरु भइरहेको थियो। त्योभन्दा तल पवित्र नगर जहाँ तपाईँ त्यही मुनि 50 लाखको काम सुरु हुनलाई चाहिँ तटबन्धबाट अगाडि बढाइसकेको थियो। तपाईँ उतापट्टि नागथान मुनि फेरि 175 मिटर त्यहाँ पनि काम अगाडि बढिरहेको थियो। काम सुरुमा निर्माण व्यवसायलाई काम दिँदाखेरि कोभिडका कारणले ढिला हुन पुग्यो, किनभने कोभिड हजुरहरूलाई थाहा छ, कोभिड पनि यसको कारक हो। अहिले के सम्भव छ, हिजो पनि हामी सल्लाह गरिरहेका छौँ के सम्भव छ भनेर। त्यहाँ चाहिँ 11 नम्बर वार्डमा पर्ने भएको हुनाले जनताको तटबन्धको इन्जिनियर, हाम्रो वातावरण इन्जिनियर, त्यसपछि चाहिँ सिँचाइको इन्जिनियर सहितको वडाध्यक्षको संयोजकत्वमा र कुलापानी समितिको अध्यक्ष समेतको एउटा चाहिँ त्यहाँ एक्सन टिम बनेको छ। त्यो एक्सन टिमले चाहिँ काम गरिरहेको छ र बुटोल उपमहानगरपालिकाले गर्नुपर्ने, सिँचाइले गर्नुपर्ने, उसले जनताको तटबन्धले गर्नुपर्ने कामको बाँडफाँड र उपभोक्ताहरू सक्रिय भएर लाग्नु भएको छ। मैले केही त्यहाँ नदीलाई च्यानलाइज गरेर बचाउनका निम्ति वारिपारिका बस्ती बिचमा चाहिँ यता र उता भन्ने अलिकति नमिल्दा कुराहरू पनि रहेछन्। त्यसका लागि चाहिँ प्राविधिक अध्ययनले जे भन्छ त्यो मान्नु साथी हो। सबै नगरवासी अथवा त्यहाँका आसपासका सरोकारवाला दाजुभाइ दिदीबहिनीहरूले यसरी मानेर अगाडि बढ्दा हामी सुरक्षित हुन्छौँ। यो तत्कालको कुरा भयो। दीर्घकालका लागि सिङ्गो बुटोललाई नै सुरक्षित गर्ने गरी दानव तिनाउ करिडोर, मिसिनरी वाल, जाली तटबन्धसहित 10 मिटर चाहिँ ग्रिनरी सहितको काम उता मगरघाटबाट सुरु भएको छ। यता चाहिँ तपाईँ नयाँ गाउँको पुलबाट माथि सुरु भएको छ र अहिले पनि 33 करोड पैसा छुट्टिएर फेरि थप काम अगाडि बढेको छ। त्यो बहुवर्षीय काम हो। त्यो सम्पन्न हुँदा सिङ्गो बुटोल सुरक्षित हुन्छ र जितगढी सुरक्षाका लागि 5 करोडको हामी अहिले गर्दैछौँ। जितगढीदेखि तल र माथिको त्यो सोझ्याउने र 4 थपाको सिँचाइ प्रणालीलाई व्यवस्थित गर्ने, 1636को सिँचाइ प्रणालीलाई व्यवस्थित गर्ने कामका लागि अहिले टेन्डर डकुमेन्ट बनेर अगाडि बढ्दैछ। हजुरहरूलाई थाहा छ, सबै नगरवासी नदी किनारामा बस्ने दाजुभाइ दिदीबहिनीलाई सबै थाहा छ, हाम्रो अहिले प्राथमिकता अस्तिसम्म अहिले पनि छ, अहिले पनि बिरामी बढिरहेछन् भन्ने मलाई सूचना आइरहेको छ कोरोनाका। हामी सबै पहिला बचाउने, मान्छेको जीवन बचाउने यो महाविपत्ति, यो महामारीबाट त्यसमा बढी केन्द्रित भयौँ। हामी सबै केन्द्रित भयौँ र निर्माण व्यवसायीहरूलाई पनि निषेधाज्ञाका कारण देखाउने आधार बन्यो। त्यसले गर्दा समयमै कार्य सम्पन्न गर्न दिएको कार्यादेश पनि समयमा हुने स्थिति यो महामारीको परिस्थितिले सिर्जना गर्यो। यो देखाउनका लागि मात्रै होइन, यथार्थ भएको त्यही हो। त्यसो भएको हुनाले त्यहाँ चाहिँ नगरपालिकाको सरकार नभएको र तिनटै सरकारको समन्वय र सहकार्यमा हामी यसरी अगाडि बढिरहेको अवस्था छ। त्यसो भएको हुनाले म नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई अहिले बाढी पहिरोबाट अथवा नदी किनारामा असुरक्षित रूपमा भएका दाजुभाइ दिदीबहिनीहरू सुरक्षित बस्दिनुहोस्।
त्यो असुरक्षित बस्तीमा अब भूमि आयोगबाट कसैको लाल पूर्जावाला छ भने पनि तपाईहरूले चाहिँ हामी यहाँ अब बस्दैनौँ, अहिले भूमि ऐन कार्यविधि त्यस्तो बनेको छ, हामीलाई चाहिँ यहाँबाट स्थानान्तरण गरियोस् भनेर वार्ड समितिबाट बुचुल्का उठाएर उहाँहरूले त्यो सम्पत्ति नेपाल सरकारको नाममा दिएपछि नेपाल सरकारले अन्यत्र व्यवस्था गर्ने कार्यविधि छ, त्यसमा जान सक्नुहुन्छ। जो अव्यवस्थित बसोबासी हुनुहुन्छ उहाँहरूका लागि चाहिँ वडा समितिलाई भनिएको छ तपाईँहरूले त्यो असुरक्षित क्षेत्र भनेर सिफारिस गर्नुहोस् है। भोलि त्यहाँ लाल पूर्जा दिने त्यहाँ बस्ने कुरा हुन्न, किनभने नदीले आफ्नो बाटो खोज्छ। आज अन्तका घटनाहरूलाई हेरेर अब हामी बुटोलवासी रूपन्देहीवासीहरूले बेलैमा सोच्नुपर्छ, यो कसैको कमजोरी देखाउने तैँले सकिनस् किन गरिनस् भन्नुभन्दा सबैले साझा दृष्टिकोण बनाएर यसको स्थायी समाधानका निम्ति राज्यले सोचेको छ, राज्यले ऐन कानुन नियम बनाएको छ, योजनाहरू ल्याएको छ। ती योजनाहरूलाई साथ दिएर हामी सबै राजनीतिक दल, सामाजिक अगुवाहरू, क्लबहरू, तपाईँ पत्रकार साथीहरू, हजुरहरूले पनि त्यो समस्या मात्रै होइन, हामी नदीको क्षेत्राधिकारमा बसिसकेपछि कुनै न कुनै बेला नदी आउँछ। त्यस कारणले यहाँ त यो सिङ्गै बुटोल भन्नुहुन्छ भने यसको इतिहास हेर्ने हो भने अहिले हामी जहाँ अन्तर्वार्ता दिइराखेका छौँ यहाँ पनि ऐतिहासिक रोहिणीको खै त स्रोत, त्यसको मुहान खै त भन्दा यही बाटो गएको थियो कि जस्तो लाग्छ, किनभने उता त छैन कहीँ पनि स्रोत। त्यसो भएर यो चाहिँ प्रकृतिसँग सकिँदैन, त्यसो भएर प्रकृतिलाई पनि जोगाउने, उसको बाटो पनि दिने र मानव जीवन पनि सुरक्षित राख्ने यो कुरामा प्राविधिकहरूको सल्लाहले, किन उनीहरूले त्यही विषयमा अध्ययन गरेका हुन्छन्। त्यसो भएर मैले त्यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई त्यो भनिरहेको छु, तिनाउ दानवबाट हामी सुरक्षित बस्नका निम्ति त त्यही भएरै ठुलो राज्यले यसलाई प्राथमिकताको योजना, हाम्रो त गौरवकै आयोजना हो, मिसिनरी वाल र चाहिँ विभिन्न जाली तटबन्ध सहितको 10 मिटर ग्रिनरी राखेर बल्ल बाटो, त्यसपछि बल्ल बस्ती भएपछि सदाका लागि त्यो सुरक्षित हुने भयो र नदी बहाव क्षेत्र चाहिँ अतिक्रमित नगरिकन बग्न दिएपछि नदीले पनि आफ्नो बाटो लिएर अगाडि बढ्छ। अहिले हामी सबैले यही नै गर्नुपर्छ। लामो समयदेखिको तिनाउ समस्या समाधानको निम्ति कसैले पनि राजनीति गर्न नहुने र राजनीति गर्न खोज्नु अपराधीकरण भएको मेयरको भनाइ छ। असुरक्षित क्षेत्रमा बसोबासको प्रमाणित हुने छैन, हजुरहरू सुरक्षित क्षेत्रमा जानुपर्ने छ। हामी निर्वाचित भएर आउनुभन्दा पूर्व जहाँ जसरी बस्नुभएको छ त्यहाँबाट अहिले उठाइँदैन, जाँच पडताल गरेर मात्रै उठाउनु पर्यो। त्यस कारणले तपाईँहरूले थप लगानी नगर्नुहोला, थप घर निर्माण नगर्नुहोला, त्यहाँ त्यो हुँदैन भनेर त मैले त्यसपछि पनि सार्वजनिक मिडियामा भनेको, निर्वाचन अगाडि पनि भनेको, निर्वाचनको अन्तिम मेरो अन्तर्वार्ता तपाईँले कोट्याएर हेर्नुहोला, त्यहाँ पनि प्रश्न यसरी नै हजुरहरूले जस्तो सोधिएको थियो, यो बारेमा के गर्छ भन्दा असुरक्षित क्षेत्रमा मानव बस्ती बस्नुहुन्न, त्यो महाअपराध हुन्छ। त्यस कारणले अहिले पनि म दोहोऱ्याएर भन्छु, अहिले भूमि आयोगको काम हुँदैछ, त्यसैका लागि हजुरले जे कुरा उठाउनु भयो सधैँ ती सजिलो गरेर त्यहाँ बसेको नागरिक होइन, समाजले हाम्रो आर्थिक अवस्थाले बाध्य भएर कसैलाई पनि त्यस्तो अप्ठ्यारोमा गएर बस्ने रहर हुँदैन। त्यो बाध्यतावश त्यहाँ बस्न उहाँहरू पुग्नु भएको छ। उहाँको बाध्यतामा कसैले फाइदा उठाउन खोज्छ भने त्यो अपराध हो, फाइदा उठाउनु हुँदैन, उहाँहरूको व्यवस्थापन गर्नुपर्दछ। उहाँहरूले पनि पछि व्यवस्थापन हुने धैर्यता राख्नु पर्यो, त्यहाँ अनावश्यक लगानी गर्ने, मुस्किलले कमाएको पैसा पनि त्यहीँ खेर फाल्ने अनि भविष्यमा त्यहाँ बस्ने अवस्था नरहने कुरामा उहाँहरूले पनि ध्यान दिनु पर्यो, सचेतना अपनाउनु पर्यो। यस्तो मिडियामा मैले बोलिरहेको छु। त्यसो भएको हुनाले बुटोल उपमहानगरपालिकाले अहिले मैले भनिसकेँ, वडा समितिहरूलाई, वडाले सिफारिस गर्नुपर्ने हुन्छ, वडा समितिहरूलाई असुरक्षित क्षेत्र असुरक्षित भनेरै सिफारिस गर्नुहोला। यहाँ बसोबास योग्य होइन, उहाँहरूलाई स्थानान्तरण गर्नुपर्दछ। हामी भूमि आयोगलाई अरू हामीलाई चाहिँ कार्यविधिले के भनेको छ भने पालिकाहरूले ठाउँ देखाइदिनुपर्छ। हामी ठाउँ पनि तय गरिसकेका छौँ, ती ठाउँ हामीले सिफारिस गर्ने हो, भूमि आयोगले आफ्नो नाममा लिने हो र भूमि आयोगले त्यसको व्यवस्थापन गर्ने हो। त्यो प्रक्रिया जारी छ। हालसम्म उक्त स्थानमा बसिरहेकाहरूको तथ्याङ्क सङ्कलन हुन सकेको छैन। वास्तविक सुकुम्बासीको पहिचान गरेर तत्काल समस्या समाधान खोज्नुपर्ने बेला आएको छ। कतिपय मान्छे चाहिँ सुकुम्बासी चाहिँ पक्कै होला, कतिपय मान्छे चाहिँ हुकुमबासी पनि छन्, त्यहाँ अन्यत्र ठाउँ छ त्यहाँ आएर चाहिँ मान्छे बसिरहेछन्, जग्गा पाइन्छ के पाइन्छ। त्यो त मैले अघि नै यहाँलाई चाहिँ भनिसकेको छु के भने कि पालिकाहरूले के छ भने कि त्यो छानबिन चाहिँ गर्नुपर्छ। छानबिन चाहिँ गरेर
साँच्चीकै चाहिँ सुकुम्बासी हो भने चाहिँ त्यसलाई त्यहाँ चाहिँ अन्यत्र लगेर सारेर चाहिँ राज्यले चाहिँ सार्वजनिक जग्गा चाहिँ दिन सक्नुपर्छ, वासस्थान चाहिँ त्यसलाई बनाइदिनु पर्छ होइन। तर के छ भने कि नदीको किनारमा त जहाँ खतराजन्य अवस्था छ, फेरि अब त्यो हिसाबमा हेर्दाखेरिमा चिडिया खोलामा मान्छे बसेका वास्ते माथिबाट चाहिँ चुरे डाँडो छ, पहिरो जाने ठाउँ हो त्यो, मैले चाहिँ भनिहालेँ। चुरे डाँडाको क्षेत्र भनेको त चाहिँ कमजोर भाग हो। अब मैले अब म पनि यही ठाउँमा हुर्केँ बढेँ होइन। पाल्पामा मेरो जन्म भएर म यहाँबाट पनि झन्डै अब 40-45 वर्ष भयो म यो क्षेत्रमा बस्न मैले हेरिरहेको छु होइन। भनेपछि त्यहाँ किन गएर बस्ने, जाने चाहिँ आफ्नो ज्यानलाई चाहिँ किन चाहिँ खतरामा पार्ने। मानिसले पनि त्यो कुरा चाहिँ बुझ्नुपर्छ, जनताले पनि त्यो कुरा चाहिँ के भन्ने कि बुझ्नुपर्छ होइन। र त्यही कुरा भन्ने कि अब तिनाउ नदी चाहिँ एउटा वरदान पनि हो, तर तिनाउ नदी चाहिँ उस्तै परे पनि शोक पनि हो। म भन्छु दुवै वरदान र शोक हो। किनभने कि भोलि गएर त्यसले तिनाउले चाहिँ बाढीले बगाएर 38 सालमा थाहा छ यहाँलाई, बाढी आएर तपाईँको माथिको पुल जुन छ नि बगाएको हो। 38 सालको कुरा यहाँलाई म जानकारी आउँछु। भयभरको चाहिँ पुल बगाएर चाहिँ खसौली चाहिँ भन्छ नि पुरा सफाट चाहिँ पारेर चाहिँ लिएर गएको। भनेपछि त्यस्तो आखिरमा आउँदो रहेछ नि पानी त। भनेपछि फेरि अब अहिले पनि बाढी आएको छ होइन। त हो मैले भन्न खोज्दा के भने कि प्रकृति भनेको ठुलो कुरा हुन्छ, नदी भनेको तपाईँको प्रकृति हो। त्यस कारणले प्रकृतिसँग चाहिँ होइन च्यालेन्ज गर्न, चुनौती चाहिँ पूर्ण कार्य चाहिँ गरिदिनु चाहिँ हुन्न भन्छु मैले चाहिँ, च्यालेन्ज गर्न हुन्न भन्छु। कालीगण्डकीको पानी तिनाउमा डाइभर्सन मार्फत ल्याउनको निम्ति कार्यालय समेत स्थापना गरेर स्याङ्जाको गल्याङ नगरपालिका, पाल्पाको रम्बा गाउँपालिका क्षेत्रमा ड्याम बनाएर 27 किलोमिटर लामो सुरुङ मार्फत पाल्पाको तिनाउ स्थित दोभानमा पानी खसाली 100 मेगावाट विद्युत उत्पादन गरिने योजना अघि सारिएको हो। दोभानमा विशाल जलाशय निर्माण गरेर केही भाग पानी तिनाउ नदीमा बगाइनेछ भने त्यहाँबाट बुटवलको बेलभासम्म 7 किलोमिटर लामो सुरुङ मार्फत अर्को विद्युत गृह निर्माण गरी 26 मेगावाट विद्युत उत्पादन गरिने प्राविधिकहरूले जानकारी गराएका छन्। यसले गर्दा बस्ती झन जोखिममा पर्ने सम्भावना देखिएकोले तत्काल सरकारवालाको ध्यान जाओस्। तपाईलाई धेरै धेरै धन्यवाद। आगामी हप्ता नयाँ श्रृङ्खलाको साथमा, नयाँ विषयवस्तुको साथमा फेरि पनि तपाईँको माझमा उपस्थित हुनेछु। राजा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। हामी ठुला कुरा गर्दैनौँ, एकदमै सामान्य तर आम नेपालीको जीवनयापनसँग सम्बन्धित रहनेछ। कार्यक्रम जनताको साथी।